टुगेदर अनलाइनमा वीरेन्द्र दंगालको नमस्कार तथा यहाँहरूलाई हार्दिक स्वागत छ। संसारकै सबैभन्दा अग्लो टावर बुज खलिफामा पहिलो पटक नेपालको राष्ट्रिय झण्डा यसरी फहराइयो। गत शुक्रबार संयुक्त अरब इमिरेट्समा अवस्थित संसारकै अग्लो भवन बुज खलिफामा युएई समयअनुसार राति 9:10 सुरु भएर 1 मिनटसम्म पहिलो पटक नेपाली राष्ट्रिय झण्डा फहराइएको छ। विभिन्न देशको राष्ट्रिय दिवस तथा स्वतन्त्रता दिवसको अवसरमा बुज खलिफामा सम्बन्धित देशको राष्ट्रिय झण्डा फहराउने चलन चलिआएको छ। नेपाली राजदूतावासले आग्रह गरेअनुसार नै नेपालको संविधान दिवस तथा राष्ट्रिय दिवसको दिन युएई सरकारको अनुमतिमा 1 मिनटसम्म बुज खलिफाको भवनमा नेपाली राष्ट्रिय झण्डा फहराइएको नेपाली राजदूतावास औदाबीले जनाएको छ। युएईमा शुक्रबार सार्वजनिक बिदा भएकाले पनि धेरै नेपालीहरू उत्साहित हुँदै बुज खलिफा पुगेर आफ्नो देशको झण्डा फहराइएको ऐतिहासिक दृश्य प्रत्यक्ष अवलोकन गरी ताली बजाउँदै नेपाल नेपाल भनेर खुसी मनाएका थिए। संसारकै अग्लो भवन बुज खलिफामा नेपालको राष्ट्रिय झण्डाको प्रतिबिम्ब देख्नु गौरवको कुरा भएको भन्दै उपस्थित सबै नेपालीले नेपाली दूतावास र युएई सरकारलाई धन्यवाद व्यक्त गरे। त्यस्तै गरी युएईको राजधानी आउदाबीमा रहेको एडिएनओसी हेडक्वार्टरको भवनमा पनि नेपालको राष्ट्रिय झण्डा प्रदर्शन गरिएको छ। गत बिहिबार नै दूतावासमा झण्डा तोलन तथा दीप प्रज्वलन गरिएको थियो भने शुक्रबार दूतावास कार्यालयमै युएईका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा संविधान दिवस तथा राष्ट्रिय दिवस मनाइएको थियो। शुक्रबार युएईमा सार्वजनिक बिदा भएकाले आइतबार बोल अल क्यासार होटेलको सभा हलमा विभिन्न देशका प्रतिनिधिहरूको उपस्थितिमा नेपाली राजदूतावासले रात्रिभोजसहितको कार्यक्रम आयोजना गरेको थियो। युएईमा विश्वका विभिन्न देशका मानिसहरूको आवत जावत भइरहने हुँदा विश्वभरि नै नेपालको चिनारी बढाउनको साथसाथै नेपाल भिजिट इयर 2020 नजिकै गर्दा यसको प्रचार प्रसारमा पनि सहयोग पुग्ने देखिन्छ। यी र यस्तै खबरको लागि हामीसँग जोडिन नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ मस्त रहनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त, जय नेपाल, जय नेपाली।